साथीहरु तपाईहरुको यदि YouTube च्यानल मोनेटाइज भइसकेछ भने तपाईहरुलाई बधाई छ र तपाईहरुले यदि YouTube च्यानल मोनेटाइज भइसकेपछि तपाईहरुले यदि भिडियो हाल्नु खोज्दाखेरि यस्तो अप्सनहरु आउँछ र तपाईहरुले यसलाई के गर्ने भनेर सोच्दै हुनुहुन्छ कन्फ्युजनमा हुनुहुन्छ भने तपाईहरु कन्फ्युज नहुनुस् आजको यस भिडियोले तपाईलाई हेल्प गर्नेछ तपाईले मात्र के गर्नुपर्छ भने जति पनि त्यो अप्सनहरु छ त्यसको टपमा रहेको अप्सनलाई क्लिक गर्नुस् किनभने उहाँहरुले त्यो एड तपाईको च्यानलमा चलाउँदाखेरि चाहिँ च्यानलले मिल्ने कि नमिल्ने चलाउनु भन्ने खालको कुरोहरुमा तपाईहरुको अप्सनहरु बुझ्नु खोज्छ उहाँहरुले जस्तै कतिसम्म तपाईले बुझ्नु भएको छ एडको बारेमा त्यसको लागि तपाईहरुलाई यहाँ सोध्ने गरेको छ क्वेशन त्यो क्वेशनको तपाईले प्रत्येकको टपको एन्सरलाई तपाईले क्लिक गर्दै सेलेक्ट गर्दै जानुस् सेलेक्ट गर्दै गएपछि त्यहाँनेरि साइडमा रहेको सबमिट रेटिङ छ त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ त्यति क्लिक गरेपछि तपाईले अरु केही गर्नै पर्दैन त्यसपछि तलपट्टि रहेको नेक्स्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ नभए तपाईको लिमिटेड एड्सको लागि मात्रै तपाईलाई अप्सनमा उयो गर्ने हुन्छ त्यसले गर्दाखेरि तपाईले यो चाहिँ ध्यान दिनु होला त्यसपछि तल साइडमा रहेको सबमिट रेटिङमा गएर क्लिक गरिदिनुस् तपाईले त्यो क्लिक गरिदिसकेपछि तपाईले सिम्पल नेक्स्टमा क्लिक गर्दै जानुस् नेक्स्टमा क्लिक गर्दै गएपछि तपाईले बुझिहाल्नुहुन्छ यसपछि के गर्ने भन्ने कुरोहरु यदि बुझ्नु भएको छैन भने तपाईको अब जस्तै यहाँनेरि एड स्क्रिनमा छ तपाईले अब यो तपाईले पहिला नै चलाउँदाखेरि गर्नुभएको छ यो मोनेटाइज नहुँदा पनि त्यो बेलामा पनि यस्तो खालको अप्सनहरु हुन्थ्यो भने यो तपाईहरुलाई त चलाउन आइहाल्छ यदि आउँदैन भने हेर्नु होला यसरी नै गर्ने हो तपाईले आफ्नो भिडियोहरु चुज गर्नुहोस् अन्तिममा भिडियो प्ले हुँदाखेरि तपाईको अन्तिममा भिडियो रहँदाखेरि कुन भिडियो चाहिँ डिस्प्ले होस् भनेर सोच्नुहुन्छ भने त्यो भिडियोलाई तपाईले यसरी सर्च गरेर नि आफ्नो पुरानो भिडियोहरुलाई पनि तपाईले सेलेक्ट गरेर अगाडि राख्न सक्नुहुन्छ त्यसको लागि अगाडिकै भिडियो मात्रै हुन्छ भन्ने छैन त्यही स्क्रिनमा क्लिक गर्नु हो अर्को भिडियो पनि तपाईलाई शो गर्नु छ भने तपाईले त्यहाँ गरेर त्यसपछि तपाईले चुज बटनमा थिचेर तपाईले फेरि पनि सर्च गरेर थप अर्को भिडियोको लागि तपाईले डिस्प्ले गर्न सक्नुहुन्छ जस्तै तपाईको त्यही शीर्षकको भिडियोहरु धेरैवटा बनाउनु पर्छ भने तपाईलाई त्यतिखेर चाहिँ डिस्प्ले गर्न धेरै सहज राम्रो हुन्छ किनभने त्यसले गर्दाखेरि तपाईको भ्युअर्सले हेरिरहेको भ्युअर्सले चाहिँ तपाईलाई आवश्यक परेको खण्डमा उहाँहरुले अरु भिडियो हेर्नुको साटो तपाईको पुनः तपाईकै दोस्रो भिडियो हेर्ने हुँदाखेरि तपाईले यसलाई चाहिँ तपाईले अलि विचार गरेर राख्नुपर्ने हुन्छ शीर्षक वाइज र त्यसपछि त्यो राखिसकेपछि तपाईले त्यहाँनेरि सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ तपाईले यसरी सबै सेट आफूले कस्टमाइज गर्ने हो सबै चीजहरुलाई उताबाट दिएको डिफल्टमा जे दिएको छ त्यसलाई नै राख्नुपर्छ भन्ने छैन र तपाईले एड कार्डमा पनि त्यसरी नै हो तपाईले कुन ठाउँमा गइसकेपछि चाहिँ तपाईको एड कार्ड चाहिँ युज होस् भनेर सोच्नु हुँदैछ भने त्यसमा तपाईले आफैले पनि एउटा टाइम टेबल बनाएर राख्न सक्नुहुन्छ त्यसपछि तपाईलाई यहाँ पनि सेम त्यही हो तपाईले सर्च गर्नुहोस् आफ्नो भिडियो कुन भिडियो एड कार्डमा शो गर्ने त्यो शो गर्ने ठाउँमा तपाईले त्यो टाइम टेबल फिक्स गरेर त्यहाँनेर तपाईले चाहिँ यो ठाउँमा चाहिँ यतिकोमा चाहिँ मेरो एड कार्ड युज होस् भनेर सोच्नुहुन्छ भने त्यही अनुसारले गर्ने र सर्च गर्ने भिडियोलाई त्यहाँनेर लिंक गराउने र त्यसपछि तपाईले त्यो सबै पुरा भइसकेपछि तपाईले त्यहाँनेर फेरि नेक्स्ट बटनमा क्लिक गरेर जानु होला त्यसपछि तपाईको कपिराइट्स अप्सनमा कपिराइट आएको छ छैन त्यो सबै चेक गरिदिन्छ त्यसपछि तपाईले सुरुमा अनलिस्टमा राखेको हुन्छ तपाईले त्यसलाई पब्लिक गर्न सक्नुहुन्छ यदि तपाईको अझै बनाउन बाँकी छ भने तपाईले प्राइभेट पनि राख्न सक्नुहुन्छ राखेर त्यसरी नेक्स्ट गरेर तपाईले शेयर गर्न सक्नुहुन्छ आफ्नो YouTube भिडियोजहरु र तपाईलाई आजको भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो प्लिज शेयर गरिदिनु चाहिँ नबिर्सिदिनु होला सब्स्क्राइब गर्न पनि नबिर्सिदिनु होला